अहिलेको समयमा विश्वको नक्सालाई हेर्ने हो भने कुनै देश टुक्रिएर निर्माण भएका छन् भने कुनै साना साना जोडिएर निर्माण भएका छन्। हाम्रै छिमेकी देश भारत टुक्रिएर पाकिस्तान बनेको हो भने पाकिस्तानबाट टुक्रिएर बङ्गलादेश बनेको हो। कतिपय साना साना देशहरू मिलेर ठुलो देश बनेका उदाहरण पनि छन्। यसको एउटा उदाहरण हो अमेरिका। संसारमा एक समय यस्तो पनि थियो कि आफ्नो फाइदाका लागि एक देशले अर्को देशलाई उपनिवेश बनाउने गर्दथे र त्यो देशको स्रोत साधन आफ्नो देशको लागि प्रयोग गर्ने गर्दथे। यसको एउटा उदाहरण हाम्रै छिमेकी देश भारत हो। ब्रिटिस सरकारले भारतलाई 19औं शताब्दीसम्म कङ्गाल बनाएको थियो। ब्रिटिस भन्दा पहिले भारतमा मुगल साम्राज्यको शासन थियो। मुगलहरूले यस क्षेत्रमा 300 वर्षसम्म शासन गरे। त्यति बेला भारतको अर्थव्यवस्था संसारको निकै ठुलो अर्थतन्त्र थियो। त्यही देखेर मुगलहरूले भारतीय उपमहाद्वीपमा कब्जा गरेका थिए। मुगलहरूले 300 वर्षसम्म शासन गर्दासम्म यस क्षेत्रमा रहेको सानो देश नेपाललाई भने कहिले आफ्नो बनाउन सकेनन्। नेपाल संसारमा एउटा मात्रै यस्तो देश हो इतिहासमा कहिले पनि कसैको गुलाम बनेन। न त मुगल साम्राज्यले यसलाई आफ्नो बनाउन सक्यो, न त ब्रिटिस साम्राज्य लाख कोसिस गर्दा पनि नेपाललाई उपनिवेश बनाउन सक्यो। आखिर नेपालमा के थियो त्यस्तो जसका कारण कुनै पनि देशले नेपाललाई आफ्नो उपनिवेश बनाउन सकेनन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतीय महाद्वीपमा 300 वर्षसम्म शासन गरेको मुगल साम्राज्य र त्यसपछि ब्रिटिस साम्राज्यले नेपाललाई किन गुलाम बनाउन सकेनन् भन्ने कुराको विशेष चर्चा गर्नेछौँ। मुगल साम्राज्यलाई संसारका ठुला र शक्तिशाली साम्राज्यहरूमध्ये एक मानिन्छ। यो साम्राज्यको सिमाना बर्मादेखि अफगानिस्तान र वर्तमान इरानसम्म फैलिएको थियो। यो साम्राज्यको धेरैजस्तो भूभाग अहिलेको भारतमा पर्दथ्यो। मुगल साम्राज्यको शासनकालभन्दा पहिलेसम्म भारतको अर्थतन्त्र चरमबिन्दुमा थियो। मुगल शासनकालमा पनि संसारभरका भारतीय अर्थतन्त्रको योगदान 22% थियो। भारतमा मुगल साम्राज्यको स्थापना बाबरले गरेका थिए। सन् 1525मा भएको पानीपतको युद्धमा बाबरको विजय भएको थियो। त्यसपछि बाबरले आफूलाई दिल्लीका सम्राट घोषित गरेका थिए। बाबर पछि जहाँगीर, अकबर, शाहजहाँ, औरङ्गजेब जस्ता राजाहरूले शासन गरे। सन् 1857को क्रान्तिमा अन्तिम मुगल शासक बहादुर शाह जफरको हारपछि भारतबाट मुगल साम्राज्यको समाप्त भएको थियो। आफ्नो 300 वर्षको इतिहासमा मुगलहरूले भारत वरिपरि रहेको सबै क्षेत्रहरूमाथि आफ्नो अधिकार जमाउने प्रयास गरेका थिए, तर उनीहरूले नेपालमाथि अधिकार जमाउने विचारसम्म गर्न सकेनन्। मुगलका सबैभन्दा क्रूर शासक औरङ्गजेबले पनि कहिल्यै नेपालमाथि आक्रमण गर्ने प्रयास गरेनन्। उनीहरूले नेपालमाथि किन आक्रमण गर्ने हिम्मत गरेनन् त? के कारणले मुगल राजाहरूले नेपाललाई कहिल्यै आफ्नो अधिकार क्षेत्रमा पार्न सकेनन्? यसका धेरै कारणहरू रहेका छन्। इतिहासकारहरूका अनुसार कुनै पनि इस्लामिक शासकहरूले नेपालमाथि आक्रमण नै नगरेका भने होइनन्। इस्लामिक शासकहरूले नेपालमाथि 2 पटक अट्याक गरेका थिए, तर 2 पटक उनीहरू असफल भए। दुवै प्रयासमा इस्लामिक शासकहरू हारेका थिए। नेपालमाथि पहिलो आक्रमण सन् 1349मा बङ्गालका शासक शमसुद्दिन इसियास शाहले गरेका थिए। उनले नेपालको राजधानी काठमाडौँ लुट्ने प्रयास गरेका थिए, तर नेपाली सेनाले उनीहरूलाई पछाडि हट्न बाध्य पारेका थिए। त्यसपछि 18औं शताब्दीमा बङ्गाली शासक सुल्तान मीर कासिमले नेपालमाथि आक्रमण गरेका थिए, तर उनको प्रयास पनि सफल हुन सकेन। त्यसपछि कुनै पनि इस्लामिक शासकले नेपालमाथि अधिकार जमाउने प्रयास गरेनन्। भारत र चीनको बीचमा रहेको हाम्रो देश नेपाल मुगलको आक्रमणबाट सधैँ बचिरह्यो, तर मुगल शासकहरूले नेपालमाथि आक्रमण नगर्नुका पछाडि केही विशेष कारणहरू थिए। तीमध्ये प्रमुख कारण नेपालको भौगोलिक अवस्था थियो। नेपालको भौगोलिक अवस्था संसारको कुनै पनि देशको जस्तो थिएन। संसारका 10 सबैभन्दा अग्ला हिमालमध्ये 8वटा हिमाल यही छन्। नेपाल जस्तो पहाडी क्षेत्रमा मुगलद्वारा विजय पाउन धेरै कठिन थियो। त्यति बेला मुगलका सेनाहरू युद्ध गर्नका लागि घोडा, हात्ती र उटको प्रयोग गर्ने गर्दथे। यिनै हात्ती र घोडालाई नै मुगलको मुख्य शक्ति मानिन्थ्यो, तर नेपालका पहाडी भागमा हात्ती र घोडा लिएर जानु निकै चुनौतीपूर्ण थियो। धेरैजसो हात्ती र घोडा यिनै पहाडी क्षेत्र पार नगर्दै मारिन्थे।
हिमाल जस्ता दुर्गम क्षेत्रमा धेरै चिसो हुने भएका कारण मुगल सैनिक नेपालसम्म पुग्ने हिम्मत नै गर्दैनथे। त्यसकारण मुगल शासकले नेपालमाथि अधिकार जमाउने सोच्नै सकेनन्। नेपालमाथि अधिकार जमाउनु मुगलहरूका लागि घाटाको व्यापार थियो। इतिहासमा धेरैजसो युद्ध अर्को राज्यमा भएको धन सम्पत्ति प्राप्त गर्नका लागि नै भएको देखिन्छ। त्यसैले त मुगलहरूले भारतको दक्षिणी राज्यमा त्यहाँका मन्दिरमा रहेको सुन र सम्पत्ति प्राप्त गर्नका लागि बारम्बार आक्रमण गरेका थिए। तर नेपालमा सेनाहरू पठाएर युद्ध गर्नु मुगलहरूका लागि फाइदाजनक थिएन। नेपालमा युद्ध गर्न जति पनि लगानी हुन्थ्यो त्यसबाट उनीहरूले केही पनि पाउन सक्ने अवस्था थिएन, किनकि नेपाल जस्तो देशमा आक्रमणका लागि धेरै संसाधनको आवश्यकता पर्दथ्यो। नेपाल पहाडी क्षेत्रमा रहेको हुनाले यसमाथि अधिकार जमाउन जति धन सम्पत्ति आवश्यक पर्दथ्यो त्यति धन सम्पत्ति मुगलहरूले नेपालबाट प्राप्त गर्न सक्ने अवस्था थिएन। तर नेपालको राजधानी काठमाडौँ भने आर्थिक रूपले सम्पन्न थियो, किनकि काठमाडौँ भारत र तिब्बतको व्यापारिक केन्द्र थियो। मुगल साम्राज्य त्यति बेलाको शक्तिशाली शासक मानिन्थ्यो। मुगल ती राज्यमाथि आक्रमण गरेर आफ्नो समय र धन बर्बाद गर्न चाहँदैनथे, जो उनीहरूका लागि लाभदायक हुँदैनथे। यति मात्र होइन, नेपालले तिब्बत र मुगल साम्राज्यको बीचमा व्यापार गर्ने वातावरणको उपलब्धता गराएको थियो। यस्तो अवस्थामा मुगल साम्राज्यले नेपालमाथि आक्रमण गरेको भए उसलाई तिब्बतसँगको व्यापारमा नोक्सान पुग्थ्यो। तिब्बतमा हुने नोक्सानका कारण मुगललाई लद्दाख र हिमालय क्षेत्रबाट हुने व्यापारमा पनि धेरै नोक्सान पुग्थ्यो। त्यसकारण मुगल अर्थव्यवस्था प्रभावित हुन्थ्यो। त्यसकारण नेपालमाथि आक्रमण गर्नु उनीहरूको अर्थव्यवस्थाका लागि पनि फाइदाजनक थिएन। अर्को कारण मुगलको रुचि नेपालमा त्यति थिएन, किनकि उनीहरू इस्लाम धर्म मान्थे। नेपाल हिमालय पर्वतमा भएका कारण हिन्दू र बुद्धको घर मानिन्थ्यो। नेपालका हिन्दूहरू हिमालयको उपासना गर्दथे। हिमालयका पहाड र नदी नाला उनीहरूका देवी देवता सरह थिए। यसबाहेक बौद्ध धर्म मान्नेहरू पहाडी क्षेत्रमै बस्न मन पराउँथे। तर मुगलहरूलाई हिमाल र पहाडमा त्यति रुचि थिएन। उनीहरूका लागि नेपाल दुर्गम क्षेत्र थियो। त्यति मात्र होइन, उनीहरू नेपालका पहाडी क्षेत्रमा बस्ने हिन्दूहरूलाई इस्लाम बनाउन सकिन्छ भन्ने कुरामा पनि विश्वस्त थिएनन्। यही कारण मुगलहरू नेपालमा कहिले आक्रमण गरेनन्। मुगल राजाहरूको नेपालमा ठिकसँग शासन गर्न सकिँदैन भन्ने विश्लेषण पनि थियो। आफ्ना सेनाले नेपालमाथि अधिकार जमाए भने पनि उनीहरूमाथि शासन गर्न सजिलो छैन भन्ने मुगलहरूको ठम्याइ नै थियो, किनकि नेपालको धेरैजसो जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गर्दथ्यो। साना साना समूहमा पहाडका विभिन्न दुर्गम स्थानमा बस्ने भएकाले उनीहरूले ठाउँ ठाउँमा विद्रोह सुरु गरे भने नियन्त्रण गर्न धेरै गाह्रो पर्छ भन्ने उनीहरूले बुझेका थिए। त्यो विद्रोह दबाउनु उनीहरूको बसको कुरा नभएको निष्कर्षमा पुगेर नै उनीहरू पाखा लागेका थिए। त्यो विद्रोह दबाउन दिल्लीबाट बारम्बार सेना पठाउन उनीहरूलाई धेरै महँगो पर्दथ्यो। केही इतिहासकारहरू अनुसार मुगलहरूले जे खोजिरहेका थिए त्यो नेपालसँग थिएन। त्यही कारणले पनि उनीहरू नेपालतिर फर्केका थिएनन्। जति बेला सम्पूर्ण भारतीय उपमहाद्वीपमा ब्रिटिस साम्राज्य थियो त्यति बेला पनि उसले नेपालमाथि अधिकार जमाउने कोसिस गरेन। ब्रिटिस सरकार र नेपाल बीच सन् 1814 एङ्ग्लो नेपाल युद्ध भयो। त्यो युद्ध 1816 सम्म चल्यो। त्यो युद्ध अङ्ग्रेजले जित्यो र नेपालको केही भाग पनि प्राप्त गर्यो। तर त्यो युद्धपछि अङ्ग्रेजले नेपालका अन्य क्षेत्र कब्जा गर्ने कोसिस गरेन, किनकि त्यो युद्धपछि अङ्ग्रेज र नेपालबीच सन् 1816 नोभेम्बरमा सुगौली सन्धि भयो। त्यसमा नेपाललाई स्वतन्त्र देश घोषित गरियो र त्यो सन्धिपछि ब्रिटिसले कहिले पनि नेपालमाथि आक्रमण गरेन। सन् 1857 नेपालले अङ्ग्रेजलाई 12,000 गोर्खा सैनिक उपलब्ध गराएको थियो। यिनै गोर्खा सैनिकका कारण अङ्ग्रेजहरू सन् 1857 को विद्रोह विफल पार्न सफल भएका थिए। यसरी विश्वमै गुलाम नबनेको देश भनेर चिनिने नेपाल विशेषतः भौगोलिक विकटताले भरिएको दुर्गम क्षेत्र जहाँ युद्ध लड्नुको औचित्य नभएको, मतलब आर्थिक रूपले घाटा हुने हुँदा न नेपाललाई मुगलहरूले शासन गर्ने सोच बनाए न त अङ्ग्रेज र नेपाल बीच 1816 नोभेम्बरमा भएको सुगौली सन्धिपछि न अङ्ग्रेजहरूले पुनः नेपालमाथि आक्रमण गर्ने सोच बनाए। हो, नेपालीहरू अवश्य नै बहादुर थिए, यो कुरामा दुई मत नै छैन। तर मुख्य कुरा त के हो भने नेपाली सेनाहरूसँग आफ्ना भूगोलमा लड्ने जनयुद्ध कला थियो। त्यो कला न त मुगल शासकहरूसँग थियो न त अङ्ग्रेजहरूसँग नै थियो। त्यसैले कुनै पनि शासकले नेपाललाई युद्ध मार्फत कब्जा गर्न सकेनन्, अझ भन्नुपर्दा गर्न चाहेनन्।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।